नमस्ते साथीहरु, तपाई हेर्दै हुनुहुन्छ रस टिभी नेपाल। म हुँ रविन रायमाझी। आज हामी सर्फको बारेमा सम्पूर्ण जानकारी तपाईहरुलाई दिनेछौँ। भिडियो अन्त्यसम्म हेरिदिनु होला। सर्प एक घर्षणी प्रजातिको मांसाहारी सरीसृप जीव हो। प्राकृतिकको खाद्य श्रृङ्खलामा यो द्वितीय वा तृतीय उपभोक्ताको रूपमा रहेको हुन्छ। विश्वमा हालसम्म करिब 2,900 प्रजातिका सर्पहरू पाइएका छन्। त्यसमध्ये करिब 750 प्रजातिका सर्पहरू विषालु हुन्छन्। अझ त्यसमा पनि केवल 250 प्रजातिका सर्प मात्र मानिसका लागि खतरा मानिन्छन्। नेपालमा लगभग 80-90 प्रजातिका सर्प पाइन्छन्। त्यसमध्ये 20 प्रजातिका सर्प विषालु हुन्छन्। अझ त्यसमध्ये पनि कोब्रा, करेत र 2 प्रजातिका वाइपर सर्प गरी यी 4 प्रकारको सर्प निकै नै विषालु सर्प मानिन्छन्। सामान्यतया त्यत्तिकै सर्पले मानिसलाई डस्दैन। मानिसले उसलाई चलाउने, जिस्काउने, घाइते बनाउने जस्ता क्रियाकलाप गरेपछि मात्र सर्पले मानिसलाई डस्ने गर्दछ। जबसम्म हामीबाट सर्पलाई खतरा हुँदैन, तबसम्म सर्पले हामीलाई डस्दैन। सर्पले आफ्नो प्रतिरक्षाको लागि मात्र मानिसलाई डस्ने गर्दछ, किनभने मानिस सर्पको आहार होइन। त्यही पनि अज्ञानताको कारण मानिसले गाउँघरमा भने सर्प देख्ने बित्तिकै मार्ने गरेको पाइन्छ। किनकि सर्प देख्ने बित्तिकै मानिसमा एक किसिमको डर पैदा हुने गर्दछ। कतिपय ठाउँमा त यसलाई भोजनको रूपमा पनि उपयोग गरिन्छ। पूर्वका 10 जिल्लाका अस्पतालहरूमा गरिएको एक अध्ययन अनुसार वर्षमा 4,078 जनालाई सर्पले टोकेको र जसमा 379 जनालाई विषालु सर्पले टोकेको पाइएको थियो। त्यसैले विषालु सर्पको टोकाएपछि मृत्युदर करिब 21.3% देखिएको थियो। तर अहिले स्वास्थ्य विभाग अन्तर्गतको एपिडेमियोलोजी महाशाखाका अनुसार सर्पको टोकाइबाट मृत्यु हुनेको संख्या 10% रहेको छ। विषालु सर्पमा यी 3 प्रकारको विष हुन्छन्। नम्बर 1, न्युरोटोक्सिस भेनम। यसले स्नायु तन्तुमा असर गर्दछ। नम्बर 2, मायोटोक्सिस भेनम। यसले मांसपेशीमा असर गर्दछ। नम्बर 3, हेमोटोक्सिस भेनम। यसले रगतमा असर गर्दछ। जुनसुकै सर्पले टोक्दा पनि अत्याधिक डरका कारणले केही लक्षणहरू देखिन सक्दछन्। जस्तै छिटो छिटो सास फेर्ने, पसिना आउने, चक्कर लाग्ने, हात खुट्टा झमझमाउने, पेट र सम्पूर्ण शरीर दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, मुटुको धड्कन कम हुँदै जाने, रक्तचाप घट्ने, बेहोस हुने जस्ता लक्षणहरू देखिन सक्दछन्। तर विषकै कारणले देखिने लक्षणहरू चाहिँ कस्ता हुन्छन् त? विषकै कारणले देखिने लक्षणहरू यस प्रकार छन्। जस्तै डसेको ठाउँमा दाँतको चिन्ह देखिने, तर यो सबै अवस्थामा देखिन्छ भन्ने हुँदैन। कतिपय अवस्थामा सर्पले डसे पनि दाँतको चिन्ह नदेखिन सक्छ। डसेको भाग दुख्ने, चुन्निने, घाउ हुने, रगत बग्ने, फोका उठ्ने, निलाम बस्ने जस्ता लक्षणहरू विषका कारणले देख्ने गरिन्छ। सर्पको टोकाइबाट कसरी बच्ने त? राति बाहिर हिँड्दा टर्च लाइट बोकेर हिँड्ने, खुट्टामा जुत्ता लगाएर मात्र बाहिर निस्किने, घर वरिपरि बुट्टा, घाँस, दाउरा छ भने त्यसलाई हटाउने र दुलो पालहरूलाई फुरिदिने। सर्पलाई जिस्काउने र चलाउने गर्नु हुँदैन। कति सर्प निकै नै रिसाहा हुन्छन् र सामान्य रूपमा चलाए पनि डसिहाल्छन्। सर्प मरेको अवस्थामा पनि हातले चलाउनु हुँदैन, लामो लठीले चलाउनु पर्दछ। राति सुत्दा झुलको प्रयोग गर्नु पर्दछ। सर्पको बढी प्रकोप भएको ठाउँमा सकेसम्म जानु हुँदैन। ताल तलाउ नदी नालामा पनि विषालु सर्प हुने भएकाले विशेष गरी त्यहाँ जाँदा सावधानी अप्नाउनु पर्दछ। यदि सर्पले टोकिहालेमा के गर्ने त? सबै सर्प विषालु हुँदैनन् र टोक्ने बित्तिकै मानिसको मृत्यु पनि हुँदैन। विष सर्न अलि समय लाग्ने भएकाले विषकै कारणले मृत्यु हुन अलि समय लाग्दछ। त्यसैले बिरामीलाई छिटोभन्दा छिटो अस्पताल लैजानु नै राम्रो हुन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि रस टिभी नेपाललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।